पहिला यो झलक हेरै हालौँ है त। यस तपाईले झलक हेर्नुभयो। हेलो हाई नमस्ते गुड इभिनिङ गुड मर्निङ सबैजनालाई, के छ हाल खबर, कस्तो हुनुहुन्छ? आज हामी जाँदैछौँ इसेतान बुकित बिन्ताङको यो 3D हेर्नलाई। हामीले पोर्टकेलाङबाट टिकट लिइसक्यौँ र सरर हामी पोर्टकेलाङको यो यात्रालाई बिट मार्दैछौँ। देख्न सक्नुहुन्छ हामी यो पोर्टकेलाङको सहर हो। यसरी हामी पोर्टकेलाङ हुँदै हामी दुई भाइ होइन शिवराज चौधरी अनि म लाग्यौँ बुकित बिन्ताङतिर। त्यस पछाडि कोत्रिया झरेर हामी सिधै यो बुकित बिन्ताङको इसेतान महलमा लागिसक्यौँ र यहाँ गयौँ हेऱ्यौँ यो विशुद्ध जापानिजहरूको चाहिने यहाँ धेरै किसिमका लत्ता कपडा अनि फुड आइटमहरू सबै पाउँदो रहेछ यो मलमा। सबैजना यहाँ चाहिँ आएको देखियो। हामी पनि यो 3D कता छ के छ भनेर खोज्दै ढुन्दै होइन कहाँ हो के हो हामीले धेरै पछि खोजेर यो पत्ता लगाएका छौँ। यही महलभित्र छ त्यो, यही महलभित्र इसेतान मल बुकित बिन्ताङमा हामी यतिखेर इन्ट्री गरिसकेका छौँ। फाइनल्ली हामीले त्यो ठाउँ पनि पत्ता लगाइसकेका छौँ। यो चाहिँ एलइडी लगाएको रहेछ बाहिर अनि यहाँनिर चाहिँ 2-4 जना बस्नु भएको छ टिकट सिकट काट्ने यताउति। अब के हो कस्तो सबै बुझाउनुहुन्छ उहाँहरूले ताकि आफ्नो कस्टमरहरू होइन ग्राहकहरू नडराउन् भित्र एलइडी 3D थेम हेर्नलाई। अनि यो उपलक्ष्यमा मैले पनि भिडियो यहाँनिर अलिकति बनाइदिइहालेँ। अनि भाइले फाइनली हामी चाहिँ स्पेस टाइमकोमा हामी चाहिँ टिकट काटेर गइहाल्यौँ। हामीले चाहिँ VRको टिकट लियौँ। जोमिङको पनि छ। जोमिङमा चाहिँ खतरा छ है। यति डर लाग्यो आमा। हेलो से हाई। त्यसपछि जोमिङबाट हामी स्क्रिनबाट बाहिर आएर हामीले VR पनि टेस्ट गरिहाल्यौँ। वाउ दामी। अनि त्यस पछाडि हामी सबै हेरिसकेर माथिल्लो लास्ट लेभलमा चाहिँ हामीले अवलोकन गर्ने अवसर प्राप्त भयो होइन। के त छुट्टी छ अनि के गरौँ त है घुम्ने फिर्ने। यो सबै यहाँ चाहिँ बाँसको डेकोरेसन रहेछ क्या, कति मन पर्यो है। धेरै राम्रो एकदम मै लोभ्याउने खालको यहाँनिर चाहिँ हामीले सबै बाँसको डेकोरेसनहरू देख्यौँ। यो बाँसको सबै बाँसको छ नि होइन पुरा बाँसको यार। यस्तो बाँसहरू हाम्रो गाउँमा त्यत्तिकै फाले हुन्छ गरेर टेबल कुर्सीदेखि लिएर हरेक कुराहरू बाँसको छ हो। यो एभ्रिथिङ बाँसको छ यार। बाँस हो ब्रो हेर्नु न राम्रोसँग। त्यो बाँसलाई नि यस्तो फुर्केर नै बनाएको जापानिजहरूको फुड खानाहरू त्यसै गरी जापानको कल्चरहरूलाई देखाउनु खोजिएको छ। तपाईँहरू बिन्ताङमा जानुभयो भने सबै जापानिजहरूको सबै भेराइटीमा यहाँ उपलब्ध छ। तपाईँहरू एकपल्ट अवलोकन गर्नुहोला। हामीले पनि 3Dदेखि थेम सबै हेरिसकेपछि यो सबै अवलोकन गऱ्यौँ र त्यस पछाडि हामी ब्याक भयौँ कोतरिया माइडिनको लोकेसन हालेर ग्राफमा। अनि अत्यन्तै भोक लागिरहेको थियो। त्यस पछाडि हामी यहाँ निकै घुम्दैछौँ। हामी एकदम आनन्द इन्जोय लिइरहेका छौँ यो नयाँ ठाउँ नयाँ आगमन हाम्रो लागि होइन। के हो कस्तो हो सबै हामीले चाहिँ यहाँ एकदम हेरफेर गर्दैछौँ। छुट्टी छ, लामो टाइम छ, निकै रमाइलो मनमोहक दृश्यहरू छ यो मलभित्र। अनि यति भइसकेपछि हामीले ग्र्याब आयो कोतरिया माइडिनको लागि। त्यस पछाडि नजिकै रहेको कोतरिया नजिक रहेको नेपाल हाउस रेस्टुरेन्टमा छिर्यौँ। अनि तातो मिठो नेपालकै स्वाद आउने मोमो खायौँ हामी दुई भाइले। अनि त्यस पछाडि हामी पोर्टकेलाङकै यात्रामा आयौँ। भिडियो मन परे लाइक शेयर कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई बाई टेक केयर सी यू नेक्स्ट भिडियो।